गाइस गुड मर्निङ सबैजनालाई। आज भन्नुपर्दाखेरि हामी आज पनि फेरि आफ्नो फ्यामिलीहरुसँग आज हामी मुस्ताङ जान आँटिरहेको छौँ। फर्स्ट टाइम जान लागेको हामी, मलाई आफै थाहा छैन र जे भए पनि आज हामी मुस्ताङ जान लागेको छ। आशा चाहिँ एकदम राम्रो हुनेछ। हामीसँग हुनुहुन्छ हाम्रो सिरिस भाइ, मम्मी, ड्याडी, काका, हाजी लगायत सबैजनाहरू। अहिले भिडियोमा जसै पनि आउने सबैजनाहरू हैन। अहिले चाहिँ हामी फ्युल भन्न रोकिरहेको छौँ यहाँ खालीका पेट्रोल पम्पमा र अब एकछिनमा हामी जानेछौँ। ल गाइस, खासै कुरो के भन्दाखेरि हैन, त्यो गाडीको टायर स्पेयर फेरेको, त्यसको हावा पनि कम रहेछ र हामीले माथि चम्चुनमा अझै अगाडि बढ्यो भने फेरि इनकेस के हुनसक्छ कि भनेर डरले चाहिँ त्यो गाडीलाई पछाडि फर्काइदियो र हामी चाहिँ हाम्रो मम्मीहरू भत्तिम यहाँ ठ्याक्कै एउटा पिकनिक स्पट जस्तोमा आएको छ। यहीँ अब खाजासाजा खाइरहेछ र अब खाजासाजा खाँदा अब त्यो गाडी बनेर आउँदाखेरि चाहिँ हामी यहीँ खाना खान्छौँ होला। घरबाट बनाएर ल्याएको छ र त्यसपछि चाहिँ बल्ल हामी चम्चुङको सवारी हुनेछौँ है। भात यही नै, भात, दाल, चटनी र मासु। ल गाइस, भ्यू चाहिँ अति बबाल नै, अति भन्दा अति बबाल छ यहाँको भ्यू चाहिँ। होइन हामी सिधै त्यो के अरे हिमालको तल छौँ। जाडो पनि अति चिसो छ यहाँ र यस्तो बबाल छ भ्यू चाहिँ, यस्तो बबाल है। मार्फा आइपुग्यो होइन। अब मार्फाबाट हामी यो मार्फा गल्लीमा सो स्याउबारी हेर्दै हिँड्नेछौँ। अब हामी एकदम चिसो हावा आइरहेको छ होइन यहाँ सरर। कस्तो भइरहेको जेरी गल्ली आयो त्यहाँ। कुन फिल्मले त्यो चाहिँ जेरी नै हो नि। यस्तो हिँड्दा यस्तो मिठो स्याउको बास्ना आएको छैन। यता छेउमा सब स्याउबारी छ। स्याउ चाहिँ तर कुनै पनि हालतमा खान पाएछ टिपेर खाउँ कि भनेको होइन। छेउछेउ गरेर सब मान्छेले टिपेर खा जस्तो छ। केही छैन, उता जाऊँ भने मारिहाल्छ होला फेरि। दोकान किनेर खाऊँ भने दोकानमा स्याउ पनि देखिनँ मैले। अहिले जे भए पनि अहिले यताउता हेरेर खाने पनि हुन्छ स्याउ चाहिँ यहाँको। पाएन हाजीले किन्ने राखिराख्नु परेछ, खानु पनि हुन्छ होला। पैसा हामी ध्रुवताल आइयो होइन भर्खरै। अब ध्रुवताल हाम्रो पछाडि छ। छुनियो त गाइस, छुनु पर्यो नि। 2000 मिटरको पानी हो। भोलि मुक्तिनाथको त छुनी बाँकी छ होइन। अति चिसो यार। ज्याकेट चाहिँ होइन हाम्रो पातलमा त लाएर आएको छ अहिलेको लागि, किनकि हाम्रो ज्याकेट चाहिँ ब्यागमा प्याक गरेर गाडीमाथि बाँधेको अरे झिक्न अप्ठ्यारो भएर यो ज्याकेटमा आएको त ओहो अति जाडो, अति चिसो है। तर मजा आइरहेको। ल गाइस, हामी मुक्तिनाथ आइपुग्यो र मुक्तिनाथ होटल पनि हामी आइपुगेको छौँ। अब आज राति बास यहीँ हुनेछ हाम्रो। अब खानपिन यहीँ हुनेछ र भोलि बिहान हामी मुक्तिनाथको दर्शन पनि जानेछौँ। एकदम भोक लागेको अवस्था। कति टाढो छ ड्याडी खाना? अब ए माथि नै खाने यो होटलको। ल ठिक छ, त्यसो भएपछि खानाको पर्खाइमा चाहिँ यहाँ एकदम जाडो भइरहेछ। टोपी न्यानो लाएर बसिरहेछ हामी यहाँ सबैजना है। चिसो चिसो हावा छ। खाना पनि आयो यहाँ। अब खाना खाएर हाल्नुपर्छ यहाँ है, मिठो खाना चाहिँ। हाम्रो खाने कार्यक्रम यहाँ सबैले 3 भात खाएको छ है। एकदमै पेटै फुट्ने गरेर खाइहाल्छ। अरु भन्दिनु मलाई खिच बाबु, मेरो पेट सुक्दा र आफ्नो पेट पल्ला हुन्छ। सबैको पेट फुट लाग्छ भइरहेको यहाँ। आम्मे कसम कुतुम खाने नि अनि भात खान्छ खाएन नि त आज।
एकैचोटि दबाइयो आज मजाले अब चाहिँ सुत्नु पनि हुन्छ र बाटो नखाइयो अब निदा पनि झ्याम्म लाउनु लाग्छ होइन जाडो बस गुम्मने नुसिरहेकोबाट सुत्नु पर्ने हुन्छ होइन पहिले बिहान उठेर फेरि मुक्तिनाथ दर्शन गर्न जानेछ ल यो कोठामा चाहिँ म समीर भेना र शुभ सुत्न आँटेको छ 2टा बिस्तार दिदी जाने गरेर न्यानो पनि हुन्छ होइन ल भेटौँ ल गुड नाइट है त गुड मर्निङ है गाइस कति बजी अहिले बिहान 6 बज्ला अहिले टाउको दुखिरहेको छ आज चाहिँ अब चिया खाएर चिटामा खानुपर्ने हुन्छ त्यहाँपछि मुक्तिनाथ जानुपर्छ दर्शन गर्न नभएर सकिएन टाउ नदिएको मन होइन टाउ हामी त होटेल फोर सिजन भन्ने बसिरहेको रहेछ हिजो राति आएर केही थाहा पाएन बिहान उठ्दा त बबा अनि हिमाल देखिरहेको छ छेउमा रमाइलो भइरहेको रमाइलो भएछ जाडो भएछ यहाँको भोटे कुकुर आइज कुकुर आइज कति राम्रो कुकुर तिमी यहाँ हो कुकुर हाम्रो भोटे कुकुर यहाँको टिभी 10 टोक्ने होइन है फेरि यति राम्रो कुकुर है ढिलो जानु पायो त अब हामी मुक्तिनाथ दर्शन गर्न जान आँटेछ सबै परिवार र लेक लाग्छ कि भने अल्टिट्युड सिक्न लाग्छ कि भनेर हामी यो हदुवा अलिकति चलाउँछ एकदम बिटार छ होइन तर चबाउनु पर्ने नै हुन्छ आइपुग्यो बल्ल बल्ल अलिअलि गाह्रो त गाह्रै हुँदो रहेछ तर आइपुग्यो धेरै गाह्रो थियो नि अलिकति अग्लो भएर एउटा भाइले त बिचार सास फेर्न नसकेर हदुवा टोक्न दिएको मैले त एउटा भाइ सास फेर्नै सकेको थिएन त्यही त के भन्छ यसलाई के भन्छ गर्नुलाई अब 108 धारा नम्नी 108 धारा मनी हान्दिनुपर्छ क्या ल गाइस यहाँ बा छोरा र भताले चाहिँ यहाँ अब 108 ल ल ल खुट्टा त डेन्जर हिमा परामा हाल जस्तो भयो केटा डेन्जर चिसो थाहा म समीर र ड्याडीले जान 108 धारा घुम्यो यस्तो चिसो पानी बिचमा अहिलेसम्म खुट्टा र हात त फ्रोजै छ होइन फ्रिजै छ होइन तर एकचोटि बिचमा हात हिमा गरेको मैले त बिचमा त तर गेस्ट राम्रै भयो होइन एक्सपिरियन्स पनि गरी होइन कस्तो अनुभव हुँदो रहेछ हिमालदेखि सिधै झरेको पानी होइन है गाइस ब्याक टु होटल अब एकछिन खाना खानुपर्ने हुन्छ होइन रेडी हुँदैछ माथि बल्ल मिठो घाम आयो यहाँ बिहान पनि तातो भएको सबै यहाँ भोक चाहिँ अति लागेको छ है अहिले चाहिँ फाइनली मुक्तिनाथबाट बाई बाई है झोलाहरू सबै प्याक भइसकेछ अब चाहिँ तलसम्म एकछिन हिँडेर जानुपर्छ त्यहाँ गाडीले पिकअप गर्छ हामीलाई है त ल गाइस हामी चाहिँ फाइनली लोमानथाङ पुग्यो है अप्पर मुस्ताङ एकदम बवाल ठाउँ छ होइन भर्खर आइपुगेछ र हामी अब यसो यहाँको भ्यू हेर्नेछौँ र कता हुन्छ यहाँको सायद
राजाको दरबार हो कि के हो त्यस्तो त्यस्तो भन्ने सुनेको थिएँ त्यो आज जान्छ होला हामी ल सुन है त हामी चाहिँ हाम्रो रुममा आइपुग्यो होइन हामी चाहिँ केटाहरू सबैजना लस्काएर यहाँ 5 जना सुत्छौँ यहाँ 5 त्यो 6 जना कति हुन्छ थाहा होइन 5 जना हुने भएन 5 जना हुन्छ हामी यहाँ म समीर मामा सुबोध र सिरिस हुन्छ यहाँ र झ्यालबाट बाहिर हेर्ने हो भने हामी चाहिँ अहिले लोमानथानको गल्लीमा हिँडिरहेछौँ होइन हामी चाहिँ अहिले लोमानथानको दरबारको सवारीमा छौँ यहाँको पुरानो राजाहरूको दरबार कस्तो छ अब हेर्नु मन छ एकदमै र गाइसहरू सबैजना पनि एकदम एक्साइटेड छ है हेर्नको लागि अलिकति सास बढिरहेको छ तर सोफा ओके भइरहेछ है ल मुस्ताङको मेन राजदरबार यही रहेछ ल गाइस हामी चाहिँ लोमानथाङको एउटा हाम्रो होटेलको किचनमा छौँ है यहाँ के भइरहेको सबै देखाइन्छु म किचनभित्र के हो त्यो भनेर ल उवाको जुस ल जुस हाल्यो सुगरले डबाका हान्दिएको बाबाहरूसँग उवाको रक्सी झ्याङ खट्टेले घिउमा झ्याङ खट्टेले झानेर लिँदै गरेको जाडो पार्नको लागि ल सही हो रेड बुल टाइप हो कि रेड बुल टाइप कहिले आत्र तपाईँलाई सिधा नै परि भेनालाई दियो ल मैले ताने त रक्सी रक्सी रहेछ तर त्यस्तै मिठो रहेछ मिठो फ्लेभर रहेछ त्यही त हो यहाँ सबैले झ्यामझ्याम खाइन्छ डाब्लु एउटा दिए त हो अन्त दाल छ भात लोकल आलु सब्जी चटनी अनि चिकन र पक्का मासु चाहिँ यहाँ खानु सुरु भयो हामी एकदम भोकी छ अब हामी अब झट्ट हान्नुपर्छ ल गाइस गुड मर्निङ लोमानथाङबाट होइन हामी भर्खरै उठेको छ अहिले 7 बजिरहेछ उठ्न त अलि पहिला उठेको अब चाहिँ रेडी हुन लागेको छ बाहिर मजाले घाम लागेको छ आजको हाम्रो डेस्टिनेसन भनेको बोर्डर है नेपाल र चाइनाको र बाहिर मिठो घाम लागेको छ त्यो पनि म देखाइदिन्छु अब झ्यालबाट चलाएर है घाम त यस्तो ठ्याक्कै झ्यालमै लाखान ओइ म्याउ ओइ घुर्दो रहेछ दाजु ल कत्रो ठुलो है बिराल त ल गाइस अब चाहिँ हामी हिँड्यो है अब बोर्डरतिर पुगिसक्यो है बोर्डरमा तर बिचमा चाहिँ हाम्रो एउटा बाइकर ब्रदरहरूलाई लेक लागिरहेको रहेछ अल्टिट्युड सिकनेस त्यसलाई हल्का मद्दत भइरहेछ यहाँ लसुनहरू तातो पानी हाम्रो गाडीबाट एकैछिन ठिक हुन्छ तर केही प्रब्लम हुने छैन तराईबाट आएको कारणले एकदम गाह्रो भएछ एकैचोटि माथि आउँदाखेरि त्यस्तो हुन्छ होइन अलि तलको मान्छेहरू पाहाडतिर आउँदाखेरि एकदम चान्सेस हुन्छ ल गाइस फाइनल हामी बोर्डर पनि आइपुग्यो है ठ्याक्कै नेपाल र चाइनाको बोर्डर हामी आइपुग्यो एकदम जाडो छ यस्तो भ्यूहरू सिनेमेटिक भ्यूहरू पछाडि हेर्नु ल्यान्डस्केप भ्यूहरू सबै बबाल बबाल छ खेलेसँग यस्तो कस्तो खेल्छ अरे नखाऊ खाऊ नपक है भोलो चाहिँ नि फाइदा लगाइदिँदै गएर सोध्नु हो होइन यति भएको नि भित्र स्याउबारीमा नि छिरियो गाइस फर्स्ट टाइम होइन यसरी
apple picking. ल्याएर पनि राख्दै रहेछ त गाइस स्याउबारीको हामी बोटमै चढेर न स्याउ हान्दैछ अति बाबालाई एकदम गुलियो छ अलिकति हामी सिजनको लास्टमा आइपुग्यो होइन त्यसको रातो त छैन तर टेस्टी चाहिँ एकदम छ है जे भए पनि यसो दुईटा प्लास्टिक भरि आइसक्यो 10 किलो है 10 किलो सही हो ल गाइस एप्पल टिप्दा टिप्दा पनि थाकियो आज लगभग 30 किलो टिप्यो होला आज सबै गरेर अब उता गरेर मिलाउनु छ कोले कति कति लाने भनेर होइन तर एकदम रमाइलो एक्सपिरियन्स चाहिँ भयो एप्पल पिकिङमा चाहिँ के गर्न आएको हामी टक्कला चट्ट पारा बाथाना सही नुन पनि त्यसले दिएछु खसीको भुटन भुटुवा भुटन चाहिँ कडा थियो है भर्खरै काटेको खसीको भुटन चाहिँ पहिला त ड्राइभरबाट सुरु गर्नु ल हिरोबाट पहिला हिरोहरूबाट जो भक्कै छ त्योबाट सुरु मासुको गन्ध आएर झल्ल ओइ सबै गरेर हेर्छ है हामी चाहिँ मासु नखाने मान्छेलाई नखानेको मान्छेले खाना चाहिँ अति बाबा है प्लेटै चाटिएर गाइस हामीलाई यहाँ थासाङ भन्ने कालो पानीको के भन्छ अरे थकाली भान्सा घरमा खाना खायो होइन एकदमै बवाल थियो होइन थासाङ अब तपाईँहरूले यदि यो बाटो हिँड्नुहुन्छ भने चाहिँ यहाँ एकदम हाइली रिकमेन्ड 5 स्टार 10 स्टार होइन दाइ फेरिका अति बवाल थियो मासु चाहिँ ल अब निरोगी होस् सधैँभरि राम्रोसँग सबैले यसरी घुमाउन पाओस् है भैले केही नहोस् ल त्यसमा नि निरोगी हुने है उहाँले उहाँदेखि आयो घुमाएर ल्यायो होइन सही सलामत जस्तो गर्दै त्यस्तै आइपुग्यो हामी हैन त्यस्तो बाटोमा ल है ल अब केही ठुलो कुरा त होइन तै पनि सम्झना है ल निरोगी होस् भाग्यमानी होस् सधैँभरि यसरी पानी एक गिलास ल्याउनु मलाई पानी दिएन पानी दे त 2 गिलास ल गाइस थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो है आज कति पछि आउँदा आउँदै तिहार देखिए खुसी पनि लागेको छ 5 वर्षपछि एकदम रमाइलो लागिरहेको रात के अरे स्ट्रिटभरि झिलिमिली होइन भैलो भइरहेको छ तासुके बाटो भरि होइन एकदम खुसी लागेको छ तर एकदम थके पनि लागेको छ आज तर हामी सबै र म अब एकैछिन बाहिर भैलो हेर्न जाँदै लेक साइडतिर र यति भन्दै आजको यो ब्लग यहीँ सघाउँछु म है त सी यु नेक्स्ट ब्लग बाई टेक केयर